आफ्नो मन्तव्य राखिदिनका लागि राष्ट्रिय प्रधान पार्टीका सुदूरपश्चिम अध्यक्ष आदरणीय धर्मराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस समारोहका अध्यक्ष सुमन भट्टज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भ्रष्टाचार विरुद्धका राष्ट्रिय अभियन्ता प्रखर वक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीको सुशासन विभागका संयोजक तथा पार्टीको केन्द्रीय प्रवक्ता युवा नेतृत्व ज्ञानेन्द्र साईज्यू, यस कार्यक्रममा उपस्थित पार्टीका केन्द्रीय सदस्यजीहरू, भूतपूर्व केन्द्रीय सदस्यजीहरू, यस कार्यक्रममा उपस्थित जिल्लाका उपाध्यक्षज्यू, विभिन्न प्रदेश कार्य समितिका अध्यक्ष सदस्य साथीहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति गर्मीमा पनि हाम्रो कुरा सुन्नका लागि हजुरहरू यहाँ आइदिनु भयो, त्यसका लागि धन्यवाद दिँदै म साना दुई शब्द आफ्नो राख्न चाहन्छु। पार्टी देशव्यापी रूपमा आफ्नो विचारलाई स्थापित गर्नका निमित्त, आफ्ना माग र मुद्दाहरूलाई जनताका बिचमा स्थापित गर्नका लागि हामी आएका छौँ। हाम्रो केन्द्रीय प्रवक्ता जहाँ जानुहुन्छ त्यहाँ युवाहरूको ठुलो उपस्थिति र पार्टीमा प्रवेशको लहर चलेको छ। म अहिले सुदूरपश्चिमाञ्चलका धेरै जिल्लाहरूमा घुमेँ। हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टी मैले अनुभव गरेको थिएँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा अहिले जतिको खुसीका दिनहरू मैले आजसम्म प्राप्त गरेको थिएन। 2051 सालमा अलिकति र 2070 संविधान सभाको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको गाउँ गाउँमा उपस्थित थियो, तर अहिले जुन किसिमको झुकाव, जुन किसिमको निर्णायक बनेर मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका छन्, यसको व्याख्या र विश्लेषण गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले निर्णायक भूमिकामा छ कि भन्ने जस्तो हामीले लागेको छ। किनभने यसपालिको चुनावको मुद्दा नै फरक छ। कहिले हामीले प्रजातन्त्र प्राप्तिको लागि आमसभाहरू गऱ्यौँ, कहिले हामीले प्रगतिशील र यो देशको विकासका लागि हामीले आमसभाहरू गऱ्यौँ भने, यसपालि देशको अस्तित्व बचाउनका निमित्त, यो देशमा रहेको धर्म संस्कृति परम्परालाई बचाउनका निमित्त, यो देशको सार्वभौम सत्ता र अखण्डतालाई बचाउनका निमित्त अहिलेको अभियान चलेको छ। साथीहरू, हामी अनुरोध गर्दछौँ तपाईँहरूलाई, अहिले देशमा जे कुरा भइराखेको छ हामी औँलामा गरौँ। शेरबहादुरजी 1, प्रचण्डजी 2, माधवजी 3, केपीजी 4, तपाईँहरू कसैका मनमा लाग्छ कि यिनीहरू प्रधानमन्त्री भएका मान्छेहरू हुन्? यिनीहरूका हिजो क्रियाकलाप पनि हामीले देख्यौँ। अब यिनीहरूमध्ये कुन चाहिँ नेतालाई हामीले 5-10 वर्ष अरू ठग्दाखेरि देश बन्ला भन्ने ठान्नुहुन्छ? कसैलाई हामी कसैलाई विश्वास छैन। काङ्ग्रेसका साथीहरूलाई शेरबहादुरजी भयो भने खुसी त हुनुहोला, तर उहाँका मनमा पनि के छ भने देशलाई शेरबहादुरले निकास दिन सक्नुहुन्न। एमालेको साथीहरूलाई विश्वास होला केपीजी फेरि एकपटक भयो भने एमालेका लागि ठिक होला, प्रचण्डजीका मान्छेलाई लाग्यो होला एकपटक प्रचण्डजी फेरि भयो भने ठिक होला भनेर, तर देश ठिक होला, देश अगाडि बढ्ला, देशले एउटा मार्ग अगाडि बढाउला, मार्गचित्र देखाउला भन्ने कसैका मनमा पनि विश्वास छैन। के गर्ने त्यस्तो अवस्थामा? हामीले परिवर्तन गर्ने। प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको परिवर्तन हो। परिवर्तन जनताका हातमा छ। त्यो परिवर्तन तपाईँहरूको आत्मालाई साँची राखेर, आफ्नो आत्मालाई बन्धक राखेर होइन, आफ्नो आत्मनिर्णयको अधिकारको प्रयोग गरेर परिवर्तन गरौँ। त्यो परिवर्तनका निमित्त अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो महाधिवेशनमा एउटा नयाँ नेतृत्व हामीले दिएका छौँ, राजेन्द्र लिङ्गदेल। राजेन्द्रजीको प्रवेशपछि राष्ट्रिय राजनीतिमा ध्रुवीकरण भइराखेको छ। दुईटा पक्ष अगाडि बढेको छ। एउटा राष्ट्रघाती भ्रष्टाचारी पक्ष एका ठाउँमा छ भने अर्को राष्ट्रवादी शक्ति अर्को ठाउँमा छ। र यहाँलाई प्रमाणका रूपमा हामी दिन चाहन्छौँ, हाम्रो ज्ञानेन्द्र साईजी धेरै वर्षदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा एक्लै हुनुभयो। अहिले त्यो केही वर्षमै उहाँले यति युवा आफ्नो साथमा जोड्नुभयो।
त्यो विवेचनै गर्न सकिने स्पिन्स 75 जिल्लामा 77 जिल्लामा उहाँको संगठन स्थापित भयो। उहाँ अन्य ठुलो पार्टीमा नगइकन किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल हुनुभयो भन्दाखेरि उहाँको उद्देश्य जे स्थापित जे उद्देश्य प्राप्ति गर्नका निमित्त उहाँले त्यो अभियान सुरु गर्नुभएको थियो, त्यो सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्भावना देख्नुभयो उहाँले र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उहाँले सहयोग गर्ने र यसमा समाहित हुने निर्णय गर्नुभयो होला। त्यसो हुनाले उहाँ लगायत अहिले राष्ट्रिय यो देशभरिमा स्वतन्त्र बुद्धिजीवीहरू, स्वतन्त्र लेक्चरर प्रोफेसरहरू, देशमा ठुल्ठुला प्रशासकहरू, ठुल्ठुला प्रहरी सेना र निजामती कर्मचारीका ठुला उच्च पदस्थहरू अहिले सबैले देशको यो अनुभव गरेर कसरी हाम्रो देश अगाडि बढिराखेका छ र यो अवस्थामा देशलाई निकास कसरी दिने, देशको अरू कुरा त गयो, देशको टाउको निहुरिने काम समेत हाम्रो देशमा भइराखेको हुनाले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आम देशवासी आम बुद्धिजीवीहरूका मनमा यो निकासका निमित्त अब राष्ट्रिय प्रजातन्त्र पार्टी एकमात्र विकल्प हो, अरू विकल्पले यो देशले बाटो पाउँदैन, निकास पाउँदैन भन्ने नीति र निर्णयमा पुगेको छ। हामी जहाँ जहाँ गएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका आम सभाहरू हेर्दाखेरि यस्तो लाग्दछ, तपाईँहरूले महेन्द्रमा अस्ति देख्नुभयो होला, धनगढीमा देख्नुभयो होला, हिजो अस्ति हामीले के अरे धनगढीको चुक्कामा हामीले आम सभा गऱ्यौँ, हसुलियामा आम सभा गऱ्यौँ, हजारौँ हजार मान्छेको उपस्थिति भयो। उहाँले यसरी अगाडि बढाए सारा एमालेमा लागेका साथीहरू, कङ्ग्रेसमा लागेका सक्रिय सदस्य साथीहरू, माओवादीमा जीवन बिताएका आफ्नो जीवनको आहुति दिनका निमित्त तम तयार भएर माओवादीलाई समर्थन गर्नुभएका साथीहरू अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर गोलबन्द भइराख्नु भएको अवस्था हामीले महसुस गऱ्यौँ, हामीले प्रत्यक्ष रूपमा अनुभव गऱ्यौँ। उहाँहरूले जुन समर्पणका लागि माओवादीबाट निकास हुन्छ कि यो देशको, एमालेबाट हुन्छ कि भनेर उहाँहरूले जुन कल्पना गर्नुभएको थियो त्यसमा उहाँहरू अहिले निराश भएर अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जो राष्ट्रवादी पार्टी हो। र म सधैँ सबै ठाउँमा के भन्दै आएको छु भने कुनै पनि दुःख परेको बेलामा, कुनै परिवारमा दुःख परेको बेलामा पनि त्यो परिवारले सम्झिने, त्यो घरका बुढापाका मान्छेले सम्झिने, आफ्नो सन्तानलाई सम्झिन्छ, मलाई के पर्यो भने मेरो सन्तान छ, मलाई सहयोग होला, मलाई अगाडि बढाउला भन्ने जुन विश्वास हुन्छ त्यो विश्वास अहिले यो मातृभूमिमा जन्मेको यही पार्टी मात्र भएको हुनाले अहिले यो देशकै माटोले यो पार्टीलाई अगाडि बढाउने यसको आवश्यकता महसुस भएर अगाडि बढाइराखेको हामीले अनुभव गरेका छौँ। अहिले जति पनि बुद्धिजीवीहरू छन् तपाईँहरूलाई जानकारी छ यो राजाको सबभन्दा बढ्ता विरोध गर्ने कम्युनिस्टहरू, कम्युनिस्टहरूमा पनि सबभन्दा बढ्ता मोहन वैद्य किरणहरू, जो मोहन वैद्य किरण भनेको प्रचण्डको पनि गुरु हो, उहाँलाई सदस्यता दिने मोहन वैद्य किरणले दिनुभएको थियो, उहाँहरूको वक्तव्य अहिले युट्युबमा पनि हेर्न पाइन्छ, धेरै युवा साथीहरूले हेर्नुभएको होला। उहाँले भन्नुभयो कि हामीले राजाको धेरै ठुलो विरोध गर्यौँ, यो हाम्रो गल्ती भएको रहेछ, हामीले देशको आवश्यकता बुझ्न सकेनौँ, देशको आवश्यकता बुझ्दाखेरि त राजाको अस्तित्व यो देशमा आवश्यक रहेछ, किनभने राजाको अस्तित्व स्वीकार नगर्दाखेरि त देशकै अस्तित्व पनि नरहला कि भन्ने पो देखियो। त्यसो हुनाले हामी आफ्नो भूल सुधार गर्नुपर्दछ, राजाको अस्तित्व स्वीकार गर्नुपर्दछ, राजा पनि सुध्रिनुपर्छ, हामी पनि सुध्रिनुपर्छ, तर संरक्षकका रूपमा राष्ट्रसत्ता रहनु पर्दछ भनेर मोहन वैद्य किरणले दिएको वक्तव्य यहाँका माओवादी साथीहरूले सुन्नुभएको होला, सुन्नुभएको छैन भने युट्युबमा सर्च गरेर हेर्नुहोला। त्यस्तै यो कम्युनिस्ट आन्दोलनमा लागेका सिपी मैनालीले हाम्रो महाधिवेशनमै आएर भन्नुभयो, उहाँले हामीले विदेशका नेताहरूको इतिहास पढ्यौँ तर आफ्नो देशका नेताहरूको, आफ्नो देशको शासकहरूको, राजाहरूको इतिहास पढेनौँ, यो हाम्रो गल्ती भयो, यसका लागि जनतासँग क्षमा माग्नु पर्दछ भनेर सिपी मैनालीले भनेको कुरा तपाईँहरू सबैले सुनिराख्नु भएको छ। जबकि राष्ट्र संस्था चाहिँदैन, देशमा गणतन्त्र स्थापना हुनुपर्दछ भन्ने मान्यता बोक्ने, त्यो सिद्धान्त र विचार बोक्ने पार्टी आज त्यसका नेताहरू आज आफूलाई संशोधन गर्दैछन्, आफूलाई सुधारमा ल्याउँदैछन् भने हामी त हिजोदेखि नै राष्ट्र संस्था आवश्यक छ, राजाको के अरे संरक्षकत्व आवश्यक छ भन्ने मान्यता राख्ने मान्छेहरूलाई आज हाम्रो विचार माग र मुद्दा स्थापित हुँदै गइराखेको हो कि भन्ने हामीलाई विश्वास अगाडि बढेको छ, हाम्रो माग र मुद्दा समसामयिक छ भन्ने हामीलाई लागेको छ। त्यस्तै साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र आवश्यक छ भनेर भन्यौँ, तर हिन्दू राष्ट्र आवश्यक छ यस पनि हामीले भनेका हौँ
कि त्यो राष्ट्रिय कागज आधार हुन सक्छ त देशको स्थायित्व यो देशको भौगोलिक अखण्डताका निमित्त हिन्दू राष्ट्रको स्थापना भयो भने त्यो एउटा आधार हुन सक्दछ भन्ने हाम्रो मान्यता छ। आज जुन त्यो मान्यतालाई आज अरू देशका मान्छेले पनि भनिरहेका छन्। हिजो कम्युनिस्टका नेताहरू जो धर्म मान्ने नै थिए, हाम्रो देशमा धर्म नमान्ने कुराहरू पनि उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ, उहाँले शपथ ग्रहण गर्दै गर्दाखेरिमा कसम खाँदाखेरिमा अन्याय अत्याचार गर्ने छैन, भ्रष्टाचार गर्ने छैन, मुलाइदा र पक्षपात गर्ने छैन भने ईश्वरको नाउँमा शपथ लिन्छु भन्ने ठाउँमा ईश्वरको नाउँ लिन चाहँदैनन्। यदि ईश्वरको नाउँ नलिनु भने प्रधानमन्त्री हुँदाखेरि बालुवाटार जाँदाखेरि ढोकामा पूजा गरेर जाने, यदि ईश्वरलाई नमानेको हो भने त्यो पूजा किन गर्ने? त्यसो हुनाले यो दशबन्धन यो धर्म भनेको अफिम हो, यो त यो धर्म मान्ने प्रवृत्ति नै हामी कम्युनिस्टमा हुँदैन भन्ने मान्छे अहिले पशुपतिनाथमा जलहरी चढाएको थियो 1 अरब रुपियाँको, अहिले पशुपतिनाथमा सपरिवार गएर सेवा पूजा उहाँले गर्नुभएको छ केपी ओलीले, किन गर्नुभयो भने उहाँको आत्मैदेखि त्यो लाग्यो, वास्तवमा मैले हिन्दू राष्ट्र मान्दैन, हिन्दू हुनु हुँदैन भन्ने मेरो मनमा थियो, उनी उहाँले पश्चाताप गरेर अहिले उहाँले क्षमा पूजा गर्नुभएको कुरा यो त जग धायर छ, सबैलाई थाहा छ, थाहा नभए सोध्नुहोस् किन उहाँले गर्नुभयो होला। त्यसो हुनाले धर्मका प्रति तहे दिल, यो धर्मनिरपेक्ष जो भन्दैछन्, कुनै राष्ट्र धर्मनिरपेक्ष देखिएन। मैले आफ्ना आँखाले जब के अरे पाकिस्तानको प्रधानमन्त्री तिनवटा प्रधानमन्त्रीको शपथ ग्रहण मैले देखेँ, उहाँले कुरानमा हात राखेर आफ्ना जनताको नाममा उहाँले कसम खाएको हामीले सबैले देखेका हौँ। सबै घरमा टिभी छ, सबैको हातमा मोबाइल छ, तपाईँहरूले देख्नुभयो होला। अमेरिकाको राष्ट्रपतिले बाइबलमा हात राखेर कसम खाएको कुरा छ यो। जब आफ्नो देशको बाइबलको कसम खाएर के त्यो देशमा अरू जातका मान्छे अरू धर्म मान्ने मान्छे नचिएन होला र थियो, तर उहाँले बाइबलमै हात राखेर कसम किन खानुभयो? त्यसो हुनाले उहाँले पनि त कुनै धर्म त मान्या छ नि। त्यसो हुनाले हाम्रो देशका ढकोसला को बाजी राख्ने पुलिन्द राख्ने कम्युनिस्टहरू वास्तवमा यिनीहरू सबै कुरा आफ्नो आत्मामा राख्छन्। जनतालाई भुल भुलैयामा राख्नका निमित्त अलग कुराहरू भन्दछन्। यो कुरा अब सबै ठाउँमा जग जाहेर भएको छ। न यो देशमा धर्म संस्कृति बाँच्ने, न यसको अस्तित्वमै कुनै अप्ठ्यारो नहुने भन्ने कुनै एउटा दृढता हुने, न देशमा त्यस्तो विकास हुन सक्ने। त्यसो हुनाले अहिले परिवर्तन यो देशको गरेर परिवर्तन गरेर यो देशको निकास दिनुपर्ने आवश्यकता छ। त्यही अभियानमा हामीहरू लागेका छौँ साथीहरू। अब आउने दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरेर यो देशकोमा एउटा निकास निकाल्ने, राजनीतिक स्थायित्व दिने, परिवर्तन गर्ने, हामी परिवर्तन म ठाउँमा अरे ठाउँमा भन्दछौँ। धेरै साथीहरूसँग यसरी कुरा गर्दाखेरि हिन्दू राष्ट्रको कुरा गर्दाखेरि हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन हजुर, के गर्ने भन्दाखेरि चाहिन्छ नि हजुर, यो त हिन्दू राष्ट्र त हाम्रो देश हिन्दू राष्ट्र हो, हामी हिन्दू हौँ, यो देशमा बहुसङ्ख्यक जनता हिन्दू छ, त्यसमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने। तर हिन्दू राष्ट्र चाहिँदैन भन्ने मान्छेलाई भोट दिनु, पार्टीलाई भोट दिनु भने कसरी हिन्दू राष्ट्र आउँछ? त्यसो हुनाले यदि हाम्रो तहे दिल हामी हिन्दू राष्ट्र चाहन्छौँ भने हिन्दू राष्ट्रका लागि काम गर्ने पार्टीलाई यहाँहरूले सहयोग गर्नु पर्यो। हिन्दू राष्ट्र हुनुपर्छ भनेर आफ्नो जीवन उत्सर्ग गर्ने, जीवन दिने यसमा नेताहरूलाई तपाईँहरूको सहयोग हुनु पर्यो भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो कार्यक्रम अन्यत्र पनि छ, भेटकोट नगरपालिकामा र कृष्णपुर नगरपालिकामा पनि कार्यक्रम भएको हुनाले र हाम्रो तपाईँहरू पनि ज्ञानेन्द्र साईजीको कुरा सुन्नलाई लाभायित हुनुभएको हुनाले म आफ्नो समय यहाँहरूको समय बर्बाद गर्न चाहँदैन। म तपाईँहरूको काम चाहिँ म आइरहन्छु। अहिलेलाई आफ्नो कुरा यति राख्दै म बिदा हुन्छु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद। धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेश अध्यक्षज्यू, कृपया सबैजना मञ्च अगाडि आइपुग्नुहोला। यहाँहरूले जुन आवाज सुन्नलाई यहाँ आइ आउनु भएको छ, अब उहाँकै पालो हो। सबैजना नजिक नजिक आइदिनु होला। यसैबिच हाम्रो पार्टी प्रवेश गर्ने कार्यक्रम पनि रहेको छ। अस्पतालका नेत्र सहायक डाक्टर सुशान्त शाहजीलाई अगाडि आई पार्टी प्रवेश गरिदिनु हार्दिक अनुरोध गर्दछु। एकजना